सरकारबाट आम नागरिकले जुन भरोसा गरेका थिए, आशा गरेका थिए, विकासको कुरा, समृद्धिको कुरा, सुशासनको कुरा, कानुनी शासनको कुरा, जे अपेक्षा नागरिकहरूको थियो, जनताहरूको थियो, त्यो मुताबिक सरकार सञ्चालन भइरहेको छैन। राजनीतिक कोर्स त्यतातिर गइरहेको छैन। संविधानको गति त्यो ढङ्गले अगाडि बढेको छैन। समग्रमा राजनीतिको एउटा दुस्चक्र थोपरिएको छ नागरिकहरूका अघिल्तिर। सरकारले त त्यो जिम्मा लिएको छ नि, हामीले जिम्मा दिएका छौँ नि सरकारलाई। मतदान मार्फत हाम्रा प्रतिनिधि चुनेका छौँ, प्रतिनिधिले सरकार बनाएका छन्। त्यो सरकार सञ्चालन हुनका लागि, राज्य सञ्चालन हुनका लागि नागरिकले आफ्नो गास कटाएर ट्याक्स तिरेको छ। त्यो ट्याक्सको पैसा, ट्याक्स बेयररको पैसाबाट तलब, भत्ता, पारिश्रमिक सुविधा जसले लिन्छ उनीहरूको पहिलो दायित्व तिनीहरूको जीवनको रक्षा गर्नु। त महामारीको बेला छ, स्वास्थ्य जस्तो गम्भीर विषयलाई हामीले हेलचक्राइको विषय त बनाउनु भएन। यस्ता विषयहरू हरेक नागरिकको पनि कर्तव्यसँग जोडिन्छ, उसको ड्युटीसँग जोडिन्छ, अरू सङ्घ संस्थाको ड्युटीसँग पनि जोडिन्छ। तर यो भन्दा ठुला विषयहरू जस्तो खोप ल्याउने कुरा होला, भ्याक्सिनेट गर्ने कुरा होला, हस्पिटलको बेड बढाउने कुरा होला, इन्फ्रास्ट्रक्चर बनाउने कुरा होला, डाक्टर र स्वास्थ्यकर्मीको भर्ना गर्ने कुरा होला, आम नागरिकलाई भरोसा दिने कुरा होला, महामारीबाट आहत भएका नागरिकहरूलाई, श्रमिकहरूलाई, तपाईँ दैनन्दिनको तपाईँको ज्याला मजदुरी गरेर खाने वर्गलाई, एकदम भुइँ तहका जनतालाई राहत पुर्याउने कुरा, उनीहरूको यथोचित व्यवस्थापन गर्ने कुरा, जीवधन र स्वास्थ्यको सुरक्षा गर्ने कुराको त्यो दायित्व त सरकारको हो नि। त्यो दायित्वबाट सरकार विमुख भयो भने, त्यहाँबाट ड्रिल भयो भने पोलिटिकल पार्टीले खबरदारी गर्नु पर्यो, नागरिकले खबरदारी गर्नु पर्यो। यदि संसद हुन्थ्यो भने संसदमा त्यसको पैरवी हुन्थ्यो, बहस हुन्थ्यो, छलफल हुन्थ्यो। त्यस कारणले आज संसद छैन, हामी संसदलाई तपाईँ हठात विघटन गरिएको छ। यो बेला तपाईँको जे छ, तपाईँको जहाँ छ त्यहाँबाट नागरिकको आवाज मुखर भएन, अभिव्यक्त भएन भने सरकार त निरङ्कुश बाटोमा जान सक्छ। सरकारको चरित्र अथवा राज्यको चरित्र स्वभावैले तपाईँ निरङ्कुश हुन्छ। यति बेला संसद तपाईँको चलेर संसदमा बजेटमाथि छलफल हुनुपर्छ नि। 8 गते हठात फेरि तपाईँको भर्खरै पुनस्थापित अदालतले पुनस्थापना गरेको संसदलाई विघटन गरेर अब बजेट अध्यादेशद्वारा ल्याएर तपाईँको एउटा रोमाञ्चकता, एउटा अभिनय प्रदर्शन गर्छ। यो भन्दा तपाईँको गैर जिम्मेवार, यो भन्दा बढी हास्यास्पद। अनि मलाई पार्टीले सहयोग गरेन, विपक्षीहरूले सहयोग गरेन, यसमा त कुनै तुक छैन। सरकार सरासर चुकेको विषय हो यो। निकासी त हामीले उत्पादन बढाएर पो निकासी गर्ने हो। व्यापारमा निकासी बढाएर मुलुकको अर्थतन्त्र बलियो बनाउने हो भने हामीले तपाईँको पर्याप्त तपाईँको खाद्यान्न उत्पादन गरेर हामी पहिला आत्मनिर्भर हुन पर्यो, अनि त्यसलाई व्यापारको रूपमा निर्यात गर्नु पर्यो। या अरू कुनै उद्योग धन्दा, कल कारखाना हामीले तपाईँ पर्याप्त मात्रामा हाइड्रो भनिरहेको छौँ हामी, नेपालको सबभन्दा ठुलो जल सम्पदा, त्यसको उत्पादन गरेर बेचे पो निर्यात। अथवा अरू तपाईँको उद्योगहरूबाट उपभोग्य वस्तु होला या अरू कुनै तपाईँको प्रोडक्टहरूको उत्पादन गरिसकेपछि निकासी गरेर पो मुलुकको अर्थतन्त्र बढ्छ। तर भएको स्रोतलाई तपाईँको फेरि उपयोग हुन नसक्ने गरी, त्यसलाई नासिने गरी त्यसको उत्खनन गरेर चोरी निकासीको रूपमा गर्ने भनेको त नजिकका मान्छेलाई पोस्ने, त्यो कसैको तपाईँ बिचौलियाहरूको, ठेकदारहरूको प्रभावमा भएर त्यसले तत्काल तपाईँको निकासीको नाममा केही तपाईँको राजस्वहरू, केही तपाईँको सरकारी ढुकुटीमा आउला। तर मैले अघि भने त्यसलाई फेरि दोहोऱ्याउँछु, खरानीको जो गर्न घरमा आगो लगाउनु हुँदैन। सरकार आफ्नो इन्टेन्सनल्ली जुन गलत बाटोमा गएको छ त्यो रोकिनुपर्छ र संविधान र कानुन मुताबिक देश चल्नुपर्छ। त्यसले नै शान्ति, स्थिरता, अमन चैन र समृद्धि दिन्छ। दर्शकबिन नमस्कार, स्वागत छ आजको सन्दर्भ कार्यक्रममा। म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट। आजको सन्दर्भमा आज हामी विशेष संवाद गर्नेछौँ देशको पछिल्लो राजनीतिक घटनाक्रम र अर्थात् सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा जुन कुरा उल्लेख भएको छ, चुरे सम्बन्धित जुन कुरा सरकारले निर्णय गरेको छ, अर्थात् भन्नुपर्दा चुरेको उत्खनन गरेर निकासी गर्ने र त्यसै गरी जुन टिकापुर घटनासँग सम्बन्धित रहेर सरकारले जसपासँग जुन सम्झौता गर्न खोजेको छ, यो यथार्थ घटना के हो लगायत हामी देशमा भइरहेको जुन सङ्कट छ यो सँगै विशेष संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक तथा अधिवक्ता नारायण प्रसाद भट्टराई। र जुन किसिमको घटनाक्रम घटिरहेको छ यो देशको हितमा छ कि छैन, र जसरी सरकारले
एकपछि अर्को निर्णय गरेको छ कि यो संविधान सहमत छ या छैन। यी विषयमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ। अब भने म आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक तथा अधिवक्ता नारायण प्रसाद भट्टराईज्यूलाई चाहिँ स्वागत जान्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। अब जुन किसिमको राजनीतिक घटनाक्रम देखिएको छ देशमा, यो घटनाक्रमलाई हेर्दाखेरि देशको भविष्य कतातिर गइरहेको छ? जुन ढङ्गको अहिले राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, हजुर, विगत 4-5 महिना यता, खास गरी पुस 5 गतेको प्रधानमन्त्रीजीको संसद प्रतिनिधि सभा विघटन गर्ने निर्णय पछिका घटनाक्रमले नेपालको राजनीतिक कोर्स जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो, जसरी संविधानको कार्यान्वयन हुनुपर्थ्यो, जसरी सरकार सञ्चालन हुनुपर्थ्यो, सरकारबाट आम नागरिकले जुन भरोसा गरेका थिए, आशा गरेका थिए, विकासको कुरा, समृद्धिको कुरा, सुशासनको कुरा, कानुनी शासनको कुरा, जे अपेक्षा नागरिकहरूको थियो, जनताहरूको थियो, त्यो मुताबिक सरकार सञ्चालन भइरहेको छैन। राजनीतिक कोर्स त्यतातिर गइरहेको छैन। संविधानको गति त्यो ढङ्गले अगाडि बढेको छैन। समग्रमा राजनीतिको एउटा दुश्चक्र थोपरिएको छ नागरिकहरूका अघिल्तिर। यसले अनेकन आशंकाहरू, भ्रमहरू पैदा भएका छन् र नागरिकको मनमा एउटा ठुलो निराशाको भय छ, निराशाको भय छ। कतै नागरिकहरूले, जनताहरूले 7 दशक लामो तपाईँको नेपाली जनताको प्रयत्नबाट, सङ्घर्षबाट, बलिदानीबाट प्राप्त भएको जो नागरिक अधिकारहरू छन्, जो राजनीतिक अधिकारहरू छन्, जो संवैधानिक उपलब्धि छ, ती परिवर्तनका मूलभूत विशेषताहरू, मूलभूत तपाईँको कुराहरू फेरि गुम्ने हो कि नागरिकका अधिकारहरू फेरि कटौती हुने हुन् कि कुण्ठित हुने हो कि देश कुनै अर्को दुश्चक्रको भुमरीमा फस्ने हो कि भन्ने अहिले भय सिर्जना भएको देख्छु मैले। तपाईँलाई मैले के सोध्न चाहेँ भने, हाम्रो देशको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने सरकारलाई मात्र दोष थुपारेको देखिन्छ। अहिले जसरी सरकारले काम गरेको छ, यसमा पनि विपक्षी दलहरूले, राजनीतिक विश्लेषकहरूले सरकारलाई मात्र दोष लगाएको देखिन्छ। यो सङ्कटको बेलामा, यो परिस्थितिमा के सरकार मात्रै दोषी हुनुपर्ने हो कि अन्य दलहरूले पनि जनताको स्वास्थ्यप्रति सजगता अप्नाएको छ कि छैन, यो पनि प्रश्न होला नि तपाईँहरूलाई? होइन, यो सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। केवल सरकारलाई मात्रै औँला उठाउने कुरा त होइन। तर सरकार त सबै नागरिकको अभिभावक हो नि। सरकारले जनताको जीवधनको रक्षा गर्ने जिम्मेवारी लिएर नागरिकसँग उसले कर उठाउँछ। त्यो कर उठाउनुको मकसद के हो भने तिमीलाई म सुरक्षा दिन्छु, तिमीलाई स्वास्थ्य उपचार दिन्छु, शिक्षा दिन्छु, तिम्रो समग्र जीवधनको ग्यारेन्टी गर्नु मेरो कर्तव्य हो, दायित्व हो भन्ने कुरा त्यो त करार भएको हुन्छ सरकार र जनताको बिचमा। स्टेट र तपाईँको नागरिक बिचको जुन करारीय सम्बन्ध छ, त्यसले गर्दा सबै नागरिकहरूले, राजनीतिक पार्टीहरूले, सङ्घ संस्थाहरूले, नागरिक समाजले, मिडियाले सरकारलाई किन खबरदारी गर्छौँ भने सरकारले त त्यो जिम्मा लिएको छ नि। हामीले जिम्मा दिएका छौँ नि सरकारलाई, मतदान मार्फत हामीले हाम्रा प्रतिनिधि चुनेका छौँ, प्रतिनिधिले सरकार बनाएका छन्। त्यो सरकार सञ्चालन हुनका लागि, राज्य सञ्चालन हुनका लागि नागरिकले आफ्नो गाँस कटाएर ट्याक्स तिरेको छ। त्यो ट्याक्सको पैसा, ट्याक्स बेररको पैसाबाट तलब, भत्ता, पारिश्रमिक सुविधा जसले लिन्छ उनीहरूको पहिलो दायित्व तिनीहरूको जीवधनको रक्षा गर्नु हो। मैले के कुरा थप्न चाहेँ तपाईँलाई, के कुरा थप्न चाहन्छु, सरकारको तपाईँलाई के आरोप छ भने राजनीतिक विश्लेषकहरूले सरकारको राम्रो काम कहिले देख्नै सकेन र सरकारलाई दोषै लाउनु पर्दैन। राजनीतिक विश्लेषकहरू, पोलिटिकल पार्टीका नेताहरू, मिडियाहरू, इभन अरू जोसुकै भनौँ न, नागरिक तबका जोसुकै मान्छेलाई दोष लगाउनै पर्दैन। सरकारले राम्रो काम गर्यो भने सबैले देखिहाल्छ नि। आँखा चिम्लेर त कोही बसेको छैन नि। राम्रो के हो भन्ने कुरा त देख्ने गरी, सुनिने गरी, अझ अनुभूत हुने गरी राम्रो गरेको भए सरकारलाई दोष कसैले लगाउँछ र किन लाउनु पर्या छ र? त्यो जब हुँदैन, सरकार जब चुक्छ, सरकार एउटा बाटो हिँड्न छोडेर अर्को बाटोमा जान्छ, त्यसपछि उसको खबरदारी गर्नु, उसलाई अझ बढी जवाबदेही बनाउनु, त्यो त सबैको कर्तव्य हो नि। राजनीतिक पार्टीको कर्तव्य पनि हो, त्यसै गरेर आम नागरिकै कर्तव्य हो। सरकार डिरेल हुन्छ, आफ्नो कर्तव्य पदबाट विचलित हुन्छ, ऊ भ्रमित हुन्छ भने त्यसलाई ठिक ढङ्गले हिँड्नका लागि दबाब दिनु, प्रेसर दिनु, उसलाई एकाउन्टेबल बनाउनु त सबै प्रजातान्त्रिक अथवा लोकतान्त्रिक संस्थाहरूको पनि ड्युटी हो, आम नागरिकको पनि ड्युटी हो। त्यसमा अहिले खालि यो कोरोनासँग जोडेर कुरा गर्दाखेरि
सरकार मात्रैलाई नभनौँ, यसमा सबैको एकजना व्यक्तिगत प्रत्येकको जिम्मेवारी छ। हजुर। मैले मानिलिउँ सार्वजनिक ठाउँमा घर बाहिर मैले स्वास्थ्यका यो मापदण्डहरू मैले पालना गरिनँ भने मेरो स्वास्थ्यलाई त जोखिम होला, तर मेरो कारणले अरूलाई पनि जोखिम हुनसक्छ नि। हामी अहिले स्वयंमा किन तपाईँको यो परिपालना गरिरहेका छौँ? यो त महामारीको बेला छ। स्वास्थ्य जस्तो गम्भीर विषयलाई हामीले हेलचक्राइको विषय त बनाउनु भएन। यस्ता विषयहरू हरेक नागरिकको पनि कर्तव्यसँग जोडिन्छ, उसको ड्युटीसँग जोडिन्छ, अरू सङ्घ संस्थाको ड्युटीसँग पनि जोडिन्छ। तर यो भन्दा ठुला विषयहरू जस्तो खोप ल्याउने कुरा होला, भ्याक्सिनेट गर्ने कुरा होला, हस्पिटलको बेड बढाउने कुरा होला, इन्फ्रास्ट्रक्चर बनाउने कुरा होला, डाक्टर र स्वास्थ्यकर्मीको भर्ना गर्ने कुरा होला, आम नागरिकलाई भरोसा दिने कुरा होला, महामारीबाट आहत भएका नागरिकहरूलाई, श्रमिकहरूलाई, तपाईँ दैनन्दिनको तपाईँको ज्याला मजदुरी गरेर खाने वर्गलाई, एकदम भुइँ तहका जनतालाई राहत पुर्याउने कुरा, उनीहरूको यथोचित व्यवस्थापन गर्ने कुरा, जीवधन र स्वास्थ्यको सुरक्षा गर्ने कुराको त्यो दायित्व त सरकारको हो नि। त्यो दायित्वबाट सरकार विमुख भयो भने, त्यहाँबाट ड्रिल भयो भने मिडियाले पनि खबरदारी गर्नु पर्यो, पोलिटिकल पार्टीले खबरदारी गर्नु पर्यो, नागरिकले खबरदारी गर्नु पर्यो। यदि संसद हुन्थ्यो भने संसदमा त्यसको पैरवी हुन्थ्यो, बहस हुन्थ्यो, छलफल हुन्थ्यो। त्यस कारणले आज संसद छैन, हामी संसदलाई तपाईँ हठात विघटन गरिएको छ। यो बेला तपाईँको जे छ, तपाईँको जहाँ छ त्यहाँबाट नागरिकको आवाज मुखर भएन, अभिव्यक्त भएन भने सरकार त निरङ्कुश बाटोमा जान सक्छ। सरकारको चरित्र अथवा राज्यको चरित्र स्वभावैले तपाईँ निरङ्कुश हुन्छ। त्यसलाई थप निरङ्कुश हुन नदिन नागरिक खबरदारी त हरसम्भव जरुरी छ। अब यो कसैले आलोचना गर्ने भनेको कुरा त्यो सरकारले मेरो विरोध गरे, मेरो आलोचना गरे भन्नुको पछि कुनै तुक छैन। अब त्यो विरोधबाट जोगिन, आलोचनाबाट जोगिन त सरकारले राम्रो काम गर्नु पर्यो नि। राम्रो काम कहिले सरकारले राम्रो काम गरेको देख्नु भएको छैन? राम्रो यति बेला मैले राम्रो काम गरेको कसरी भन्न सकिन्छ? जे नगर्नुपर्ने थियो त्यो गर्नु भनेको राम्रो होइन, जे गर्नुपर्ने त्यो गरिरह्यो भने राम्रो हो कि। अब पर्याप्त तपाईँको हामीले 2-4 दिन यताको तपाईँको अघिको घटना आज तपाईँ हामी आजको सन्दर्भमा बस्छौँ र आज तपाईँले भनिदिनुपर्छ कि सरकारले अहिले के काममा चाहिँ ध्यान दिनु पर्थ्यो? सरकारको पहिलो दायित्व उसले संवैधानिक संस्थाहरूको सबलीकरण गर्नु पर्थ्यो। त्यो भनेको के हो भने यति बेला संसद सुचारू ढङ्गले चल्नु पर्थ्यो। सरकार संसद मार्फत जनताप्रति पूर्णतया जिम्मेवार र जवाबदेही हुनु पर्थ्यो। उसले समयमै हामीले पहिलो कोरोना कहर करिब दसैँपछि मङ्सिर यता त बिस्तारै त्यो कमजोर हुँदै आएको थियो। त्यसपछि हामीसँग 3-4 महिना 5 महिनाको पर्याप्त जुन समय थियो, सबै विज्ञहरूले संसारले भनिरहेको थियो कि दोस्रो भेरिएन्ट आउँदैछ, फेरि कोरोनाको तपाईँ योभन्दा भयानक दृश्य हामीले भोग्नुपर्छ, भयानक अप्ठ्यारो भोग्नुपर्छ भन्ने यो कुनै एकाएक आएको त होइन नि। यसको त पूर्वाभ्यास थियो, पूर्व सूचना थियो। सरकारले त्यो समयमा आफ्ना स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गर्न सक्थ्यो, पर्याप्त मात्रामा चिकित्सक र स्वास्थ्यकर्मीको व्यवस्था गर्न सक्थ्यो, समयमा भ्याक्सिन आपूर्ति गर्न सक्थ्यो। आफ्ना धेरै तपाईँको जनसङ्ख्या पनि छैन नि हाम्रो, 1.5 करोड तपाईँ नागरिकलाई मात्रै भ्याक्सिन उपलब्ध गराएको भए अहिले जुन हामीले यो मानवीय क्षति भोग्यौँ, यो त तपाईँको पक्षबाट म के कुरा जोड्नु चाहन्छु, यो त तपाईँको पक्षबाट तपाईँले हेर्ने कुरा हो। यदि सरकारको पक्षबाट हेर्ने हो भने सरकारले के भनेको छ भने मलाई मेरो पार्टीबाटै सहयोग भएन, विपक्षीहरूले पनि सुझाव सल्लाह दिन सकेन, कोअपरेसन गर्न चाहेन। अब यो यसो छ हेर्नुहोस्, अब सरकारले त्यो भन्नु एउटा कुरा पर्थ्यो होला नि, तर भनाइमा सत्यता त आम नागरिकले नदेखेको विषय हो र सरकारले भन्यो एकछिन मान्नु, सरकारको प्रधानमन्त्रीले या मन्त्रीहरूले मलाई पार्टीबाट सहयोग भएन, अर्को त्योबाट उम्किन मिल्छ? तपाईँहरू पनि हौसला दिनुपर्ने ठाउँमा चाहिँ सरकारले केही पनि गरेन, केही पनि गरेन भन्ने पनि नभनिहालौँ, तर सरकार चुक्यो भन्दैछु म। सरकार सम्पूर्ण ढङ्गले चुक्यो। ऊ आफ्नो तपाईँ प्राइमरी ड्युटीबाट पनि ऊ वञ्चित भयो, ऊ त्यहाँबाट भाग्यो। उसले 3-4 महिनाको समयलाई खेर फाल्यो, उसले भ्याक्सिन समयमा ल्याउन सकेन, अक्सिजन पुग्दैन भनेर विज्ञहरूले भन्दै थिए, अक्सिजनको हाहाकारीले तमाम तपाईँको मान्छेले ज्यान गुमाए। त्यो पीडा तपाईँको जुन परिवारले त्यो पीडा भोग्यो, जसले तपाईँको कोभिडको कारणले ज्यान गुमायो, उसले त गुमाइ नै सक्यो, र जुन पीडा अहिले उसको परिवारले भोगिरहेछ त्यो एकछिन कल्पना गरौँ त। जसलाई त्यो पीडा पडिरहेको छ त्यो कम तपाईँको हृदय विदारक छ? त्यसको कुनै हामीले मापन गर्न सक्छौँ? त्यो एकपल्ट अनुभूति गरौँ त। त्यो त सरकार चुकेर, सरकारले समयमा तपाईँको भ्याक्सिनेट नगरेका कारणले, पर्याप्त मात्रामा तपाईँको औषधि
को आपूर्ति गर्न नसकेका कारणले, अक्सिजन दिन नसकेका कारणले, हस्पिटलमा बेड नभएको कारणले त्यो त नेग्लिजेन्सीले मान्छेको ज्यान गएको छ। त्यो त खेलाडको विषय होइन नि, त्यो त कुनै जोकको विषय होइन। त्यस कारण यो कुरामा चाहिँ सरकार चुक्यो। यो अरूले गर्न सक्दैन थियो, यो चाहेर पनि अरू कुनै पोलिटिकल पार्टीले गर्ने विषय थिएन, यो इभन तपाईँको अरू कुनै सङ्घ संस्थाले, नागरिक तबकाले गर्ने विषय थिएन। यो त सरकार आफैले गर्नुपर्थ्यो। यो कुरामा सरकार चुक्यो। तर यसको अलावा उसको ध्यान कहाँ गयो त्यहाँबाट हेर्ने हो। सरकारले यो प्रयत्न गर्दा गर्दै पनि चुकेको छ भने त आरोप लगाउनु कुनै उपयुक्त हुँदैन थियो नि। त्यसका बावजुद पनि कुनै राजनीतिक विश्लेषकले या नागरिक नेताले या पोलिटिकल पार्टीको नेताले, कसै मिडियाले सरकारको खेदो खनेको भए अनावश्यक मलाई आलोचना भयो भन्नु जायज हुन सक्थ्यो। सरकार यता चुकेको छ, उसको धन्दा के छ? ऊ संसद विघटन गर्छ, ऊ तपाईँको पार्टी फुटाउने अभियानमा लाग्छ। संसदलाई तपाईँको यति बेला संसद तपाईँको चलेर संसदमा बजेटमाथि छलफल हुनुपर्छ नि। 8 गते हठात फेरि तपाईँको भर्खरै पुनस्थापित अदालतले पुनस्थापना गरेको संसदलाई विघटन गरेर अब बजेट अध्यादेशद्वारा ल्याएर तपाईँको एउटा रोमाञ्चकता, एउटा अभिनय प्रदर्शन गर्छ। योभन्दा तपाईँको गैर जिम्मेवार, योभन्दा बढी हास्यास्पद। अनि मलाई पार्टीले सहयोग गरेन, विपक्षीहरूले सहयोग गरेन, यसमा त कुनै तुक छैन। सरकार सरासर चुकेको विषय हो यो। पार्टी म्यानेज गर्ने कुरा त लिडरसिपको कुरा हो नि। त्यो आफ्नो लिडरसिप असफल भयो भन्दैमा अरूलाई गाली गर्न पाइन्छ? त्यो त एज अ लिडरसिपले सोच्ने कुरा हो। पार्टीलाई कसरी ठिक ढङ्गले चलाउने, पार्टीका नेताहरूलाई कसरी म्यानेज गर्ने, संसदलाई कसरी डिल गर्ने एज अ प्राइम मिनिस्टरको हिसाबले, तपाईँको अपोजिसनको लिडर या अपोजिसन पार्टीहरूसँग कस्तो ढङ्गको तपाईँको रिलेसन मेन्टेन गर्ने, यो त स्वाभाविक कुरा हो नि। त्यो उसले गर्नुपर्छ। त्यो दायित्वबाट चुकिसकेपछि, त्यो तपाईँको आफ्नो कर्तव्य पदबाट विचलित भइसकेपछि अब त्यसको त अरू के छ र? अनि अरूलाई आलोचना गर्नु, अरूलाई तपाईँको सराप्नु, अरूलाई ओकल्नु बाहेक त केही रहँदैन। त्यस कारणले यो बेलामा सरकारसँग समय पनि थियो, सरकारसँग स्रोत पनि थियो। स्रोत पनि नभएको होइन, पर्याप्त स्रोत थियो। त्यो राम्ररी युटिलाइज भएको भए, इन द टाइम तपाईँको विदिन द टाइम त्यो भएको भए आज नागरिकहरूले, हामीले जो जनताहरूले जुन यो तपाईँको मानवीय क्षति बेहोर्यौँ, यो जुन प्रकारको विपत्ति हामीले बेहोर्नु पर्यो, यो कम हुन सक्थ्यो, यो न्यूनीकरण हुन सक्थ्यो, धेरैको ज्यान बाँच्न सक्थ्यो। राज्यका लागि ठुल्ठुलो योगदान गर्न सक्ने तपाईँको नागरिकहरू हामीले गुमाइरहेछ। राज्यको राम्रो जनशक्ति तपाईँको कोभिडको कारणले अहिले गुमाएको छ। हरेक दिनको तपाईँको त्यो समाचारहरू सुन्दाखेरि कति तपाईँको त्यो भयानक दृश्य छ, त्यसले कसरी मन र मुटुलाई एकैचोटि घोज्छ, त्यसलाई हामी कल्पना अनुभूति गर्न सक्छौँ। त्यस कारण यो कुराबाट चुक्यो। तर उसको ध्यान केवल तपाईँको राजनीतिक, रणनीतिक, तपाईँको जोड घटाउ फुटानी कसरी गर्ने, सत्तामा कसरी टिक्ने, अनि सत्तामा बसेर ठुलोभन्दा ठुलो करप्सन कसरी गर्ने, तपाईँको पुस्तौँ पुस्ता पुग्ने पैसाको जो कसरी गर्ने, त्यतातिर तपाईँको ध्यान छ। यो केवल मैले लगाएको आरोप होइन नि। यो आज मिडिया त्यही भन्दैछ, आज तपाईँको समीक्षकहरू त्यही भन्दैछन्, आलोचकहरू त्यही भन्दैछन्, विश्लेषकहरू त्यही भन्दैछन्। यो त आम नागरिकलाई थाहा भएको विषय हो। सरकार जनताको हितमा छैन। सरकार जनताको हितमा उसको कर्मले देखिएन, उसको कार्यविधिले देखिएन, उसका निर्णय प्रक्रियाले देखिएन। सरकार जनताका सँगै हुनुपर्थ्यो, सरकार जनताकै हितमा हुनुपर्थ्यो। जनताकै हितका निमित्त काम गर्नलाई सरकारको तपाईँको यो संरचना हुन्छ, निर्माण हुन्छ। तर त्यहाँबाट विचलित भएर, त्यहाँबाट चुकेर भागेर सरकार विमुख भइरहेको छ र ऊ अलग ढङ्गले तपाईँको प्रस्तुत भइरहेको छ। अब म केही प्रश्न चाहिँ चेन्ज गर्न चाहे। एउटा तपाईँ राजनीतिक विश्लेषक भएको नाताले तपाईँलाई मैले के सोध्न चाहेँ भने, नेपाली जनताले चुरे क्षेत्र बचाउनुपर्छ भन्ने चाहिँ नारा गरेको पनि देखिन्छ। केही समय अगाडि पनि चुरे क्षेत्रमा निकै नै तहस नहस हुने गरी नै उत्खनन भयो र त्यसको निकासी पनि भयो र चोरी पनि भयो चुरेमा। यो बचाउनुपर्छ भन्ने चाहिँ नेपाली जनताको आवाजपछि त्यो रोकियो पनि। फेरि सरकारले अध्यादेश लिएको बजेटमा फेरि चुरेमा उत्खनन गर्ने र निकासी गर्ने भन्ने कुरा पनि बाहिर आएको छ, निर्णय गरेको छ सरकारले। यो कुराले तपाईँले कसरी हेर्नु भएको छ? यो कुरालाई बडा राम्रो प्रश्न उठाउनु भयो। यो आज मात्रै मैले एउटा मिटिङमा, अघि भर्खरै पनि यो सन्दर्भमा कुराकानी भएको थियो अनौपचारिक साथीहरूको बिचमा। अब यो कस्तो गम्भीर विषय छ भने, यो प्राकृतिक स्रोत र सम्पदासँगको विषय हो। हजुर, चुरे खास गरी हाम्रो तराई मधेसका 20-22वटा जिल्लाको जलस्रोतको भण्डार हो। यसलाई अलिकति विहङ्गम ढङ्गले हामीले बुझ्नुपर्छ। सिङ्गो चुरे नहुने हो भने
त्यो हामी तराईलाई उर्वरायुक्त जमिन त्यो सम्म मात्रै छैन, उर्वरायुक्त छ। नेपालको अधिकांश खाद्यान्न जो हाम्रो तपाईँको कृषि उपजको निर्भरता त तराईले धान दिएको छ नि। हाम्रो तपाईँको अर्थ यो खाद्य वस्तुमाथिको जो आत्मनिर्भरता त तराईको कारणले हुने हो। त्यस कारण जो तराईको तपाईँको हामी अन्नको भण्डार भनौँ अथवा उर्वरायुक्त जमिन भनौँ या फाँट भनौँ, त्यो त्यति बेलासम्म कायम हुन्छ जति बेलासम्म चुरे जो संरक्षण हुन्छ, जोगिन्छ त्यो प्राकृतिक ढङ्गले। तपाईँलाई के सुझाव काठ मात्रै होइन, त्यहाँ काठ मात्रै, म यसलाई अलिक कम्प्लिट गरौँ। त्यहाँ काठको तपाईँ जङ्गलको मात्रै कुरा छैन, चुरे त्यो समग्र तराईको, त्यहाँ तराई मधेस अथवा त्यो चुरे आसपासमा जोडिएको सबै जमिनको पानी सिंचित गर्ने, पानी सप्लाई गर्ने त्यो एउटा पानीको भण्डार हुने तपाईँको ठाउँ हो। त्यसको माध्यमद्वारा तराईको ट्युबवेलमा पानी आउँछ, तराईका खोलाहरूमा पानी आउँछ, नदीहरूमा पानीको बहाव बढ्छ, त्यसले तराईको भूमि सिँचाइ गर्छ। अब मानिलिनुहोस् एकपल्ट तपाईँको चुरेमाथिको तपाईँको चरम दोहन जुन केही विगत वर्षहरूमा भयो, त्यसपछि यो एउटा व्यापक अभियान बन्यो। यसमा संरक्षण तपाईँको कर्मीहरू, संरक्षणका उपभोक्ताहरू, आम नागरिकहरूको, तराईका उपभोक्ताहरूको विशेष तपाईँको दबावमा, विशेष पहलमा यसलाई बचाउने एउटा राष्ट्रव्यापी अभियान बन्यो र त्यसलाई सरकारले ओन गर्यो। र सरकारले ओन मात्रै गरेन, मलाई सम्झना भएसम्म नेपाली काङ्ग्रेसको सभापति सुशील कोइराला प्रधानमन्त्री भएको बखत 70 सालको निर्वाचनपछि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति भनेर एउटा अधिकार सम्पन्न विकास समिति निर्माण भयो। त्यसमा विज्ञहरू, त्यसका जानकारहरू, अध्येताहरू, त्यो संरक्षणको र प्राकृतिक सम्पदाको विषयमा तपाईँको जानकारी राख्ने विज्ञहरू सम्मिलित टोलीले काम गर्यो र त्यसको मास्टर प्लान बन्यो। त्यसको संरक्षणको मास्टर गुरु योजना बनेको छ। इलामदेखि, पूर्वको इलामदेखि पश्चिमको डडेलधुरासम्मको जो चुरेको जो फैलावट छ हाम्रो झन्डै 1100 किलोमिटरभन्दा बढी, जसले तराईलाई सिंचित गर्छ, तराईलाई हरेक तपाईँको प्राकृतिक स्रोतको आपूर्ति गर्छ, त्यसलाई जोगाउनुपर्छ भनेर त्यो बनिसकेपछि र अघि तपाईँले यो उठाएको कुरा व्यापक नागरिकहरूको पनि अभियान, उपभोक्ताहरूको पनि अभियान सुरु भइसकेपछि चुरेमाथिको उत्खनन, त्यहाँको ढुङ्गा, गिट्टी, बालुवा, काठ सबै रोकिएको थियो। तर अस्ति बजेट मार्फत हामीले सुन्यौँ ढुङ्गा गिट्टी निकासी गर्नलाई छुट दिने। अब यो त राज्यमाथिको, यो त मुलुकमाथिको, मातृभूमिमाथिको सरासर धोका हो नि। हामी आजका मितिमा तपाईँ चुरे तपाईँको दोहन गरेर, चुरे भत्काएर, चुरेको विनाश गरेर व्यापार गर्नु भनेको खरानी चाहियो भनेर घर डढाउने कुरा हो। खरानीको आवश्यकता पर्दाखेरि घरमा आगो लगाउनु सरह हो। त्यस कारण खरानी आवश्यक परे, खरानीको जो अर्को ढङ्गले गर्नु पर्यो, तर घरै डढाउनु भएन। तपाईँलाई मैले के सोध्न चाहेँ भने अहिले देश निकै नै सङ्कटमा छ कोरोना भाइरसले गर्दा। सरकारले यो कुरा महसुस गरेर यो कुरा गर्न खोज्या हो कि खास के कारणले गर्न खोज्या हो? अब यो नियत चाहिँ सरकारको के देखिन्छ भने ऊ जे गर्दैछ छलछाम गर्दैछ, ऊ बन्द कोठाबाट गर्न चाहन्छ। त्यसलाई कसरी पुष्टि हुन्छ भने संसद बिना राम्रो पक्ष पनि छ, निकासी गर्दाखेरि देशलाई फाइदा पनि हुन्छ। निकासी मात्रै सुनेर हामीले राम्रो मान्यो भने त त्यसको त कुनै तपाईँको अब तर्कै हुन सकेन। निकासी त हामीले उत्पादन बढाएर पो निकासी गर्ने हो। व्यापारमा निकासी बढाएर मुलुकको अर्थतन्त्र बलियो बनाउने हो भने हामीले तपाईँको पर्याप्त तपाईँको खाद्यान्न उत्पादन गरेर हामी पहिला आत्मनिर्भर हुन पर्यो, अनि त्यसलाई व्यापारको रूपमा निर्यात गर्नु पर्यो। या अरू कुनै उद्योग धन्दा, कल कारखाना हामीले तपाईँ पर्याप्त मात्रामा हाइड्रो भनिरहेछौँ हामी, नेपालको सबभन्दा ठुलो जल सम्पदा, त्यसको उत्पादन गरेर बेचे पो निर्यात, अथवा अरू तपाईँको उद्योगहरूबाट उपभोग्य वस्तु होला या अरू कुनै तपाईँको प्रोडक्टहरूको उत्पादन गरिसकेपछि निकासी गरेर पो मुलुकको अर्थतन्त्र बढ्छ। तर भएको स्रोतलाई तपाईँको फेरि उपयोग हुन नसक्ने गरी, त्यसलाई नासिने गरी त्यसको उत्खनन गरेर चोरी निकासीको रूपमा गर्ने भनेको त नजिकका मान्छेलाई पोस्ने, त्यो कसैको तपाईँ बिचौलियाहरूको, ठेकदारहरूको प्रभावमा भएर त्यसले तत्काल तपाईँको निकासीको नाममा केही तपाईँको राजस्वहरू, केही तपाईँको सरकारी ढुकुटीमा आउला। तर मैले अघि भने त्यसलाई फेरि दोहोऱ्याउँछु, खरानीको जो गर्न घरमा आगो लगाउनु हुँदैन। त्यसमा सरकार यो तपाईँको बन्द कोठाबाट, छलछामबाट र अलग बाटोबाट
ऊ संसदलाई तपाईँको विघटन गर्छ, अध्यादेशद्वारा शासन गर्न खोज्छ, संसदको फेस गर्दैन, आफ्नो आयु लम्ब्याउन खोज्छ। अनि यो आफ्नो आयु लम्ब्याउँदाखेरि, बन्द कोठाबाट निर्णय गर्दाखेरि, नागरिकहरूलाई तपाईँको लुकाएर निर्णय गर्दाखेरि, गोप्यतामा विश्वास गर्दाखेरि यस्तै तपाईँको दैनन्दिन यस्तै तपाईँको क्रूरताहरू प्रदर्शन हुन्छन् सरकारको तर्फबाट। यस्तै निर्णयहरू आउँछन् जो जनतालाई चाह्यो भने तपाईँले भन्दै हुनुहुन्छ यो देशको ढुकुटी सिद्ध्याउने काम भइरहेको छ भन्दै हुनुहुन्छ। सरकार भन्छ यो देशको हितमा हामी गरिरहेका छौँ, यसबाट आम्दानी मनग्गे कमाउन सकिन्छ, यो भए अहिले हामीलाई अझ सहजता हुन्छ सरकारले भनिरहेको छ। फेरि तपाईँ भन्नुहुन्छ सरकारले जे काम गरिरहेछ त्यो ठिक छैन। अहिले चुरेको सन्दर्भमा चाहिँ चुरे दोहन गरेर ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने कुरा चुरेसँग जोडिन्छ तराईबाट स्वाभाविक ढङ्गले। चुरेको दोहन गरेर तपाईँको राजस्व बढाउने कुरा, इन्कम बढाउने कुरा चाहिँ मुलुकको हितमा हुन सक्दैन। चुरे संरक्षण गरेर अन्य उपायबाट तपाईँको निकासी गर्ने हो भने त्यसले हित गर्छ, मुलुकको तपाईँको राजस्वमा पैसा आउने कुरा हित गर्ला। तर चुरे चाहिँ दोहन गर्ने, चुरेलाई सङ्कटमा हाल्ने, चुरेको विनाश लीला हामीले रमिते भएर हेर्ने, अनि तपाईँको बिचौलिया पोस्ने बाहेक के हुन्छ तपाईँको? हामीले आजको तपाईँ 2-4 पैसा तपाईँको राजस्वमा हेर्ने कि यो हाम्रो परापूर्व कालदेखि, यो त पिता पुर्खाको पालादेखि हामीले प्राप्त गरेको प्राकृतिक सम्पदा भोलिका सन्ततिका लागि अहिलेको जो हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल छ नि, सस्टेनेबल डेभलपमेन्ट गोल 2030 को जो विश्वव्यापी एउटा क्याम्पेन छ, विश्वव्यापी एउटा विकास अवधारणा हो, त्यसलाई पनि हेरौँ न। हाम्रो आजको जे प्राकृतिक सम्पदा छ त्यो त भोलिका पुस्तालाई हामीले हस्तान्तरण गर्ने हो। आजको पिँढीले त्यो भोलि उनीहरूलाई चाहिँदैन तपाईँको यो प्राकृतिक सम्पदा। भोलि यो तपाईँको के यो मानव समुदाय, मानव बस्ती हामी रहन्जेल मात्रै हो। भोलि हाम्रो तपाईँको पछिका पिँढीहरूलाई, पछिका सन्ततिहरूलाई यो प्राकृतिक तपाईँले भन्नुभयो जे भन्छ त्यो बेठिक भएको छ, एकदम बेठिक भएको छ। हामी फेरि पनि संवाद गर्छौँ, हाम्रो पालो भएको छ विश्रामको। म फेरि पनि हामी विशेष संवाद गर्छौँ। दर्शकबिन पक्कै पनि आज हामी आजको सन्दर्भमा छौँ र आजको सन्दर्भमा हामी पछिल्ला राजनीतिक घटनाक्रममा संवाद गरिरहेका छौँ। संवादलाई हामी निरन्तर गर्ने नै छौँ र केही समयको यो विश्रामपछि। दर्शकबिन यो छोटो विश्रामपछि फेरि स्वागत छ। आजको सन्दर्भमा हामी बहस गरिरहेका छौँ पछिल्लो राजनीतिक घटनाक्रममा रहेर। म फेरि पनि आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक तथा अधिवक्ता नारायण प्रसाद भट्टराईजीलाई स्वागत गर्छु। फेरि पुनः तपाईँलाई स्वागत छ। हामी अघि चुरे सम्बन्धित बहस गरिरहेका थियौँ। जहिले पनि सरकारले एउटा निर्णय गर्न खोज्छ, कहिले उत्खनन गर्ने विषयमा, निर्यातको विषयमा बहस गर्छ, तर तपाईँहरूको जहिले नि आरोप मात्रै हुन्छ कि? होइन, यो आरोप होइन, यो इस्यु मात्रै अरू इस्यु पनि सरकारले तपाईँको मुलुकको संविधान, मुलुकको कानुन, मुलुकको हित, मुलुकको विकासलाई मुख्य प्राथमिकतामा राखेर, त्यसलाई शिरमा राखेर, मस्तिष्कमा राखेर, आत्मामा राखेर गर्ने हो भने त कुनै नागरिकले आलोचना गर्दैन नि। त्यसमा आलोचना गर्ने संयन्त्रहरूको किन विकास भयो, यो आलोचना भन्ने कुरा किन विकास भयो भने सरकार ड्रिल हुन्छ, सरकार पथभ्रष्ट हुन्छ, सरकार कर्तव्यच्युत हुन्छ, सरकार सही बाटोमा हिँड्दैन भनेर तपाईँको एउटा लोकतान्त्रिक व्यवस्थामा त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने विभिन्न इन्स्टिट्युसनहरू बनाइएको छ नि। तपाईँको सरकार एक्लैलाई हामी स्टेट भन्दैनौँ नि, त्यहाँ पार्लियामेन्ट पनि हुन्छ, त्यहाँ जुडिसियरी पनि हुन्छ, त्यहाँ एक्जिक्युटिभ पनि हुन्छ। तिनटैले एकअर्काको तपाईँको चेक एन्ड ब्यालेन्स हुन्छ। त्यतिले नपुगेर हामीले संवैधानिक अङ्ग बनाएको छौँ। त्यति मात्रैले पनि तपाईँको स्टेटको मेकानिजमले मात्रै काम नगर्न सक्छ भनेर मिडिया छ, नागरिक तपाईँ सिभिल सोसाइटी। तपाईँले के कुरा स्पष्ट गर्न चाहन्छु भने नेपालमा छलफल मात्रै हुन्छ, बहस मात्रै हुन्छ, विरोध मात्रै हुन्छ। जसरी गाँजाको पनि छलफल भयो, यसमा बहस पक्षमा विपक्षमा दुवै बहस भयो। एमसिसीको बारेमा पनि बहस पनि भयो, पक्ष विपक्षमा यसमा पनि घटनाक्रमहरू जोडिए। त्यसै गरी हाइड्रो पावरमा यसमा पनि विदेशको लगानी हुनु हुँदैन, नेपालीकै हुनुपर्छ। यसमा पनि इस्युहरू उठिरहेका देखिए। फेरि चुरेको इस्यु पनि आयो, फेरि तपाईँहरू चाहिँ विरोध गर्न सुरु हुनुभयो। यो स्वाभाविक कुरा हो, बहस माग गर्छ। लोकतन्त्र भनेकै प्रश्न सोध्ने संस्कार, पद्धति अथवा व्यवस्था हो। लोकतन्त्रमा जब नागरिकले प्रश्न गर्न छोड्छ, आफ्नो तपाईँको अधिकारको विषयमा अथवा आफ्नो सूचना या जानकारीको विषयमा ऊ निरपेक्ष बस्ने जब कोसिस गर्छ, त्यहाँनिर लोकतन्त्र रहँदैन। यो बहस किन जरुरी छ भने त्यसको फाइदा बेफाइदा तपाईँ मेरिट डिमेरिट सबै हेर्नु पर्यो नि।
केवल कसैले भनेको कुरा सबै 100% सही हुन्छ, त्यसले हितै गर्छ भन्ने नहुन सक्छ नि। त्यसको तपाईँको निष्कर्ष निकाल्नका लागि बहस त सही कुरा हो। यसमा नागरिक भाग लिनुपर्छ, आम जनताले भाग लिनुपर्छ, उसको सरोकारको विषय हो नि। राष्ट्रिय हितसँग जोडिएको विषय छ भने, सार्वजनिक सरोकारको विषय छ भने बहस हुनु त राम्रो कुरा हो। तर बहस भइसकेपछि जब हामी एउटा एन्डिङमा पुग्छौँ, एउटा निष्कर्षमा पुग्छौँ या निर्णयमा पुग्छौँ, त्यसलाई सबैले सम्मानका साथ कार्यान्वयन गर्न जानुपर्छ। नेपालमा देश भन्ने घटना कस्तो देखियो भने युवा जति खाडीहरूमा विदेशमा अनि तपाईँहरू जस्तो राजनीतिक विश्लेषकहरू अधिवक्ताहरू पक्ष विपक्षमा सरकारको यो बहस भइराख्ने, तर कुनै पनि कुराहरू कार्यान्वयनमा नहुनुको खास कारण के? यो बहस हुनु त स्वाभाविक कुरा हो, यसलाई अन्यथा बुझ्नै हुँदैन। होइन, कार्यान्वयनमै नआउने। अब कार्यान्वयन गर्ने त यसो कार्यान्वयन कसले गर्ने? कार्यान्वयन गर्ने गराउन चाहन्छ भने एमसीसीको बहस अझै पनि भइरहेको छ। अब एमसीसीको बहस त्यसै गरी गाँजाको पनि बहस भयो, फेरि त्यो समाप्त भयो। होइन, गाँजाको बहस त नागरिक वृत्तमा भयो, कसैले आर्टिकल लेखेर गर्यो होला, कसैले यसरी अन्तर्वार्ता मार्फत आफ्नो ओपिनियन दियो होला, त्यो नागरिक तहमै छ। यसमा सरकार इन्भल्भ भइसकेको छैन, हाम्रो इन्स्टिट्युसनहरू इन्भल्भ भएको अवस्था छैन। तर जो एमसीसीको कुरा गर्नुभयो, एमसीसी अमेरिकन विकास परियोजना हो। त्यसको तपाईँको फन्ड हामीले लिँदा, त्यसको ग्रान्ट हामीले रिसिभ गर्दाखेरि हामीलाई फाइदा बेफाइदा के हुन्छ भन्ने कुरा एउटा बहस भयो। तर यो बहसबाट चाँडो यसलाई विरोध किन गरियो? अब यतातिर त म जाँदिनँ, हेर्नुहोस्, यो बुझेर विरोध गरे कि नबुझेर चुरे र एमसीसी फरक कुरा छ। एमसीसी के थियो? अमेरिकी गभर्मेन्टले नेपाल सरकारलाई दिने अनुदान थियो, त्यसलाई पनि लिनु हुँदैन भनेर एक कोणबाट तपाईँको बहस भयो। तर सरकारले त्यसलाई कहिले पनि टुङ्ग्याउनेतिर लागेन, उसले बहस चाहिँ गराइरह्यो। आफ्नै इन्स्टिट्युसन, आफ्नै पार्टी मार्फत, आफ्नै पार्टीका नेता मार्फत उसले बहस चाहिँ गराइरह्यो, लागू गर्छु पनि भनिरह्यो, तर दुइटै काम गरेन। उसले बहसलाई पनि रोकेन र एमसीसीलाई पनि जुन हाउसबाट इन्ड्युस गर्नुपर्थ्यो त्यो गरेन। त्यो सरकारको तपाईँको कमजोरीको कुरा हो। त्यसमा तपाईँको नागरिकले त स्वाभाविक ढङ्गले कुरा उठाउँछ, मिडियाले उठाउने, नागरिकले उठाउने कुरा त आफ्नो छ। तर इन्स्टिट्युसनले जुन काम गर्छ, जसले त्यसलाई लिगालिटी दिने हो, नेपाली जनताको प्रश्न टुङ्ग्याउने हो, त्यो टुङ्ग्याउनु। देशमा यत्रो आयात भइरहेछ, त्यसमा कसैले पनि बोलेका छन् यो आयात हुनु हुँदैन, निर्यात हुनुपर्छ, आवाज चाहिँ उड्दैन, नेपालले निर्यात गर्ने। यसलाई फेरि पनि हामी यसै प्रसङ्गमा आयौँ। तपाईँ निर्यात गर्नुपर्छ भनेर नेपालमा भएको सबै चिज वस्तु, प्राकृतिक स्रोतहरू सबै नासेर पठाउने होइन नि। सबै कुरा भएको चिज जति निर्यातको नाममा पठाइदिने, युवा जाने विदेश पठाउन मिल्ने, त्यो त विडम्बना हो। तपाईँ हामीले देशमा रोजगारी सिर्जना गर्न सकेनौँ, धन्न तपाईँको त्यही पनि नपठाएको भए त अहिले देश कसरी चल्ने रहेछ? हाम्रो तपाईँको लाखौँ युवा साथीहरू यदि अहिले खाडीको मरुभूमिमा नहुन्थे भने, मलेसियामा नहुन्थे भने, आज नेपालको रेमिटेन्स, हिजो आज पनि हामीले जो तथ्याङ्कहरू हेरिरहेछौँ, यो बिचमा यत्रो कोरोना तपाईँको झन्डै भन्न खोजेको 15 महिनादेखि चुरे जगाउनुपर्छ, बरु युवा चाहिँ विदेश पठाउनुपर्छ। अब दुइटै यसो, चुरे चाहिँ जोगाउनै पर्छ, त्यो चाहिँ म एब्सोल्युटली भन्न सक्छु। चुरे चाहिँ जोगाउनै पर्छ, त्यो हाम्रो प्राकृतिक सम्पदा हो। त्यो समग्र तराई मधेसको त्यो भूमिको रक्षक हो, त्यो त्यहाँको वातावरणको रक्षक हो, पर्यावरणको रक्षक हो। त्यहाँको सम्पूर्ण तपाईँको यो वन्यजन्तुहरू, चराहरू, त्यसमा आश्रित तपाईँको सैकडौँ अथवा लाखौँ करोडौँ तपाईँ जीवजन्तुको त्यो वासस्थान पनि हो। त्यसले सिङ्गो तराईको जमिनलाई पानीको प्रवाह गर्छ, अक्सिजनको प्रवाह गर्छ, त्यो चाहिँ जोगाउन जरुरी छ। तर त्यो सँगसँगै के भने युवाहरू विदेशै गइरहनु होइन, युवाहरूलाई विदेश नजाने गरी हामीले यहाँ स्वदेशमा रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। अब यो कोरोनालाई कन्ट्रोल भइसकेपछि देश एउटा सहज तपाईँको परिवेश, हाम्रो तपाईँको समय सहज ढङ्गले अगाडि बढ्ला। त्यसपछि यहाँ उत्पादनमूलक तपाईँको रोजगारीमा युवाहरूलाई लगाउनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, उनीहरूलाई सिप सिकाउनु पर्यो, तालिम दिनु पर्यो। उनीहरूले जे सिके बाहिर, तपाईँ केवल बाहिर गएर उसले पैसा मात्रै पठाएको छैन, पैसा सँगसँगै उसले ज्ञान सिकेको छ, सिप जानेको छ। त्यो ज्ञान र सिपलाई नेपालको तपाईँको माटोमा, नेपालको उद्योगमा, नेपालको व्यापारमा हामी कहाँनिर जोड्न सक्छौँ? त्यसलाई जोड्यो भनेपछि मुलुकले विकासको फड्को मार्छ। तर त्यो पुँजी सँगसँगै ज्ञान र सिप र हाम्रा तपाईँको नौजवान तन्नेरीहरूलाई स्वदेशमा तपाईँको ल्याउने दायित्व त फेरि पनि सरकारको हो नि। अनि युवाहरूलाई स्वदेशमै बस्ने व्यवस्था गर्नुहोस्, त्यसका लागि राम्रो कार्यक्रम ल्याउनुहोस् भन्ने कुराले के सरकारको विरोध हुन्छ र? त्यो त सरकारलाई रचनात्मक सुझाव हो नि। चुरेको तपाईँको उत्खनन रोक्नुहोस्, यहाँबाट तपाईँको रातारात चोरी निकासी हुने ढुङ्गा, गिट्टी, बालुवा, रुख सबै कुराको रोक्नुहोस् भन्ने कुराले के सरकारको विरोध हो? त्यो
त्यो त राष्ट्रिय तपाईँको स्रोतको संरक्षण पो हो नि, राष्ट्रिय सम्पदाको संरक्षण हो नि, वातावरणको संरक्षण हो। यत्रो तपाईँको संसारको अहिले तपाईँ क्लाइमेट चेन्जको इस्यु छ, अनि संसार क्लाइमेट चेन्जको इस्युमा प्रकृति बचाउन लागिरहेछ, वन बचाउन लागिरहेछ, सार्वजनिक स्थलहरू बचाउन लागिरहेछ, पहिलेदेखिका संरचना बचाउन लागिरहेछ। हामी यो वा त्यो रूपले त्यसलाई ढाकछोप गरेर यता फर्काएर उता फर्काएर कहिले यो बाटोबाट कहिले ऊ बाटोबाट, अनि त्यसको खालि चोरी निकासीमा त्यसैको उत्खननमा अनि हामी त्यसैमा तपाईँ गिद्धे दृष्टि लगाएर जानु त राम्रो कुरा होइन नि। अनि यो भन्नु भने के विरोध गर्नु हो? एउटा सचेत नागरिकको हिसाबले, एउटा देशभक्त नागरिकको हिसाबले देशको माटोप्रति माया गरेर, यो प्रकृतिप्रति माया गरेर, यो आवश्यकताप्रति र भोलिका सन्ततिका प्रति माया गरेर यो जोगाउँ, यो संरक्षण गरौँ भनेर अभियान चलाउनु यो त विरोध होइन। तपाईँलाई मैले के सोध्नु खोजेँ भने जुन घटना अर्थात् जुन सरकारले निर्णय गरेको छ यो घटना देशको हितको लागि अर्थात् यो सङ्कटलाई बुझेर सरकारले बाध्यतात्मक हिसाबले ल्याउनु खोज्या हो कि अन्य कुरा पनि लुकेको छ? खास के हो यो? अब यसको हिडेन पक्षहरू के होला, म अब त्यता जाँदिनँ अहिले। तपाईँ राजनीति विश्लेषण सोध्नु खोजे मात्र होइन, केही हिडेन होला, त्यसको पनि खुल्दै जाला, त्यता नजाउँ। तर अहिलेको तपाईँको आवश्यकता, अहिलेको सरोकार चाहिँ के हो भने चुरे संरक्षित हुनुपर्छ। ढुङ्गा र गिट्टी निकासी गर्ने नाममा चुरेको दोहन रोकिनुपर्छ। चुरे संरक्षणले निरन्तरता पाउनुपर्छ। यो राष्ट्रिय सङ्कल्पको विषय हो र सरकारले बजेट मार्फत हिजो अर्थ मन्त्रालयले एउटा वक्तव्य पनि निकालेको छ, यो विषय चाहिँ यो होइन भनेर। त्यतिले पुग्दैन। तपाईँ गजेटमा आयो, तपाईँ राष्ट्रिय बजेट गजेटमा प्रकाशित भइसक्यो, हाम्रो राजपत्रमा प्रकाशित भइसक्यो विषय। अब अर्थ मन्त्रालयले एउटा सूचना निकालेर मात्रै त्यो आपस नहुन सक्छ। त्यस कारणले यो चुरेको दोहन हुने गरी जुन सरकारले बजेटमा कुरा उल्लेख गरेको छ यो तुरुन्त फिर्ता हुनुपर्छ, चुरेको संरक्षण हुनुपर्छ। यो हाम्रो दैनन्दिनसँग मात्रै जोडिएको होइन, यो हाम्रो पूर्वजसँग, हाम्रो इतिहाससँग पनि जोडिएको विषय हो र यो भोलिका तपाईँ तमाम पुस्तासँग जोडिने विषय हो। आजको कारणले भोलिको पुस्ताले पनि दुःख पाउनु हुँदैन। अब यद्यपि यो त यही ढङ्गले गयो भने त हामीले नै दुःख पाइहाल्छौँ। त्यसमा आज राजस्व हुन्छ भनेर वर्षौँ वर्ष तपाईँको मुलुकलाई यो बिगार्ने कुरा, मुलुकलाई भत्काउने कुरा, यो चाहिँ राम्रो हुँदैन। यो चाहिँ फिर्ता हुनुपर्छ। फेरि पनि मैले प्रसङ्ग चाहिँ परिवर्तन गर्न चाहेँ। जुन 2072को घटना अर्थात् टिकापुर घटना, त्यसमा एउटा निकै नै ठुलो अर्थात् जघन्य घटना घट्यो जसमा एसएसपी लगायत 7 जनाको ज्यान जाने गरेर नै जुन घटना भयो, यो घटनासँग जोडेको कुरासँग फेरि सरकारले जसपासँग संविधान अनुसार अघि बढ्न सकिने भन्ने कुरा गरेको छ। यो कुरालाई कसरी हेर्नु भएको छ? म एउटा तपाईँलाई कानुनको ज्ञाता भएको कारणले मैले सोध्न चाहेँ। यो दुईटै कुरा यो मनसाय चाहिँ राम्रो छैन। के कारण? यो अदालतमा पुगेर तपाईँको हाम्रो प्रारम्भिक अदालत, जिल्ला अदालत र उच्च अदालत समेतले टुङ्गाइसकेको विषय हो। हाम्रो देशमा संविधान छ, हाम्रो देशमा कानुन पनि छ, हामी यसलाई विधिको शासन, रुल अफ ल भन्छौँ। त्यस कारण यो जे हुनुपर्छ, सरकारले जे गर्छ यो रुल अफ लको तपाईँको फ्रेमभित्र हुनुपर्छ। ठिक छ, टिकापुर घटनाका तपाईँको जति तपाईँ जघन्य अपराध छन् एकछिन त्यसलाई बिर्स्यौँ र त्यसलाई राजनीति मान्यौँ भने पनि, राजनीतिक कुराको निकास केवल तपाईँको कुनै कसैको तजविजबाट हुन सक्दैन। त्यसलाई निकास दिने कुरा पनि त्यो फेरि पनि तपाईँ संविधानको टेरिटोरीभित्र, कानुनको तपाईँको शासनको त्यो अवधारणाभित्र पस्छ र यो त जुडिसियरीले तपाईँको सम्बोधन गरेको विषय, दुईटा अदालतले टुङ्गाइसकेको विषय हो। अब यो कुरा तपाईँको जसपाले किन माग्यो उसले पनि बुझ्नुपर्ने कुरा थियो। एउटा राजनीतिक पार्टीको हिसाबले यो राजनीतिक विषय हो, हाम्रा बन्दीहरूलाई रिहा गर भन्नु पोलिटिकल्ली ठिक होला, थियो कन्स्टिट्युसनल्ली लिगल्ली बेठिक हुँदाहुँदै पनि पोलिटिकल्ली ठिक होला, उसले माग्नु। तर सरकारले यसलाई कसरी भन्यो? यो सरकार केवल आफ्नो कुर्सी जोगाउनका लागि, आफ्नो अवधि लम्ब्याउनका लागि मात्रै उसको दायित्व त्यति मात्रै हो, ड्युटी त्यति मात्रै हो भने त्यो पनि समयले सिद्ध गर्ला। होइन, तपाईँको उसको दायित्व त यो कानुनको पनि रक्षा गर्ने हो, कानुनको पनि सम्मान गर्ने हो भन्ने हो भने यो अनुचित छ। यो कानुनको दृष्टिले, संवैधानिक दृष्टिले यसलाई उपयुक्त भन्न सकिन्न। र अर्को कुरा तपाईँको हामी ड्यू प्रोसेस र रुल अफ लको कुरा गर्छौँ भने यो दुई तिनवटा कुरा, जसपासँग एउटा संविधान संशोधन कार्यदलको कुरा छ जो हाम्रो संविधानले परिकल्पनै गर्दैन।
राजनीतिको नाममा सबै कुरा हामीले निर्णय गरे भइहाल्छ भन्ने कुरा त्यो कुनै बेला थियो होला, राजा महाराजाको पालामा, कुनै शासकहरूको पालामा थियो होला। अहिलेको तपाईँको सभ्य समाजको, एउटा लोकतान्त्रिक समाजको संवैधानिक परिधिभित्र चल्ने परिपाटीमा त्यसलाई सहज ढङ्गले मान्न सकिँदैन। संविधान संशोधन गर्ने विषय त पार्लियामेन्टको विषय हो, संसदको विषय हो। संसदबाटै समिति बनाएर संसदकै समितिमा छलफल गरेर हाम्रो संविधान संशोधन के जान्न खोज्यो भने जुन किसिमको सरकारले इङ्गित गरेको छ संविधानमा टेकेर अर्थात् संविधानलाई सम्मान गरेर हामी अगाडि बढ्न सक्छौँ, यो भन्नुको अर्थ के हो खास? अब संविधानमा त त्यो कुराको त केही व्यवस्था छैन। संविधानमा त यो सरकारले निर्णय गरेर राष्ट्रपतिले कैद बिना गर्ने कुरा, माफी दिने कुरा, त्यो अदालतको आदेश भुक्तान गरेको निश्चित अवधि पुरा भइसकेपछि उसको आचरणमा शुद्धपन आयो, उसको आचरण सच्चियो, अब यसले सोसाइटीमा गएर फेरि यो ढङ्गको अपराध गर्दैन भन्ने त्यो जेल प्रशासनलाई पनि लाग्यो र त्यसको सिफारिसमा सरकारले निर्णय गर्यो भने राष्ट्रपतिले, त्यस्तो प्रावधान छैन यो गर्नको लागि, राष्ट्रपतिले तपाईँको माफी मुल्तवी दिने प्रावधान हाम्रो संविधानमा छ। जसले कैद भुक्तान गरिसकेको छ, सजाय स्वीकार गरिसकेको छ, आदि व्यतीत गरिसकेको छ, उसको आचरणमा शुद्ध भएको छ, यसलाई छोड्दा अब ठिकै हुन्छ भन्ने लाग्यो, अधिकारीहरूलाई लाग्यो, त्यसको ड्यू प्रोसेसले निर्णय भयो भने राष्ट्रपतिले त्यसलाई छुट दिने हाम्रो संविधानको स्पिरिट हो, त्यो संवैधानिक व्यवस्था छ। तर यो टिकापुरको घटनाको केस त्यस्तो पनि होइन। अब यसको सबै कुरा टुङ्गिसकेको अवस्था पनि छैन। अब यसलाई जुन राजनीतिक कलेबरमा तपाईँ हिसाब किताब मिलाउन खोजिएको छ त्यो अब कसरी हुन्छ अहिले ठ्याक्कै भन्न सकिँदैन। अब यसले यो देखाएर शासन लम्ब्याउने पनि हुनसक्छ, यो लेखेर कोही मान्छे मन्त्री बन्न जाने पनि हुनसक्छ र यो फेरि पनि अरू कसैलाई धोका दिने पनि हुनसक्छ। यसबाट कोही न कोहीले फेरि पनि धोका खान सक्ने हुनसक्छ। अहिलेलाई यो विषयमा यति नै कुरा गरौँ। जसरी कुरा बाहिर आएको छ त्यो संविधानले समर्थन गर्छ। शब्दावली त जेसुकै राख्यो भने संविधानको मैले भनिहालेँ नि, संविधानको शब्दावली भनेको राष्ट्रपतिले माफी मुल्तवी दिने कुरा सरकारले निर्णय गरेमा। अब त्यसको पनि त आफ्नो मैले अघि भने यो ड्यू प्रोसेस छ, त्यहाँनिर पनि पुग्दैन। अब कुनै बाटोबाट अब सरकारको आफ्नो कानुनी सल्लाहकार हुन्छ। अनि तपाईँले अघि जुन माफीको पनि कुरा गर्नुभएको थियो, जुन यो घटनालाई हेर्दाखेरि र जुन हाम्रो परिपाटी छ प्रधान राष्ट्रपति कार्यालयले माफी दिने जुन किसिमको चाहिँ एउटा परम्परा छ संविधान अथवा छ त्यो कुरा सेक्योर छ, यो घटनालाई हेर्दाखेरि त्यो हुन सक्ने सम्भावना छ कि छैन? अहिले यो त्यो अवस्थामा पुगेकै छैन। यो घटनाबाट उत्पन्न भएको जुन तपाईँको के यो मुद्दा छ भनौँ न, यो मुद्दाको त्यो चरणमा पुगिसकेको छैन। अब दुईटै अदालतले गर्यो। तपाईँ त्यसको राष्ट्रपतिले गर्ने भनेको त उसले तपाईँको सजाय स्वीकार गरिसकेपछि, उसले आदि बन्ने जीवन बिताइसकेपछि, उसको आचरणमा तपाईँ शुद्धता आइसकेपछि, आचरणमा परिवर्तन भइसकेपछि, सुधार भइसकेपछि सरकारले निर्णय गरेर गर्ने विषय, त्यो त अन्तिम विषय हो। त्यस कारण यो घटनासँग मेल खाँदैन, यो घटनासँग मेल खाँदैन। अब थोरै मैले फेरि यसै घटनामा तपाईँ एउटा कानको ज्ञाता भएकोले गर्दा मैले यो प्रश्न जोडेँ। फेरि मैले यही घटनामा के सोध्न चाहेँ भने तपाईँ राजनीतिक विश्लेषक भएको कारणले गर्दा यो जुन सम्झौता जस्तो जुन कुरा बाहिर आएको छ के कारणले गर्दा? यो सिधा कुरा छ। यो यसमा धेरै कुरा अल्मलिनुपर्ने, जोडिरहनु पर्ने छैन। यहाँ प्रधानमन्त्रीजीलाई सत्ता लम्ब्याउनु परेको छ, जसभाको केही मान्छेले केही थान मन्त्री खानु परेको छ, अनि त्यसका लागि देखाउने केही चिज त चाहियो। अनि ओलीले यो कुरा हाम्रो मानिदिनु भयो, अनि प्रधानमन्त्री उहाँ नै हो, यति मान्ने भएपछि भनेर उहाँलाई पनि सरकारमा जान बाटो खुल्ने भयो। उहाँहरू सरकारमा गइसकेपछि अब उहाँको अवधि केही दिन लम्बिने भयो। अब यद्यपि उहाँ केयरटेकर सरकार हो अहिले, उहाँले अस्ति विश्वासको मत लिँदिन भनेपछि के उहाँले अर्को प्रक्रियामा गयो, त्यो प्रक्रियामा पनि उहाँले एक हिसाबले त्यसलाई बिथोल्नु भयो। अनि संसदै भङ्ग गर्नुभएको छ, अदालतमा मुद्दा विचाराधीन छ। पर्सि आइतबारदेखि यो सर्वोच्च अदालतको संवैधानिक इजलासमा त्यसको हियरिङ सुनवाई हुँदैछ। मुद्दाको प्रक्रिया अगाडि बढ्दैछ, संसद विघटन भएको कुरा। यो बेलामा सरकार विस्तार गर्ने कुरा त राजनीतिक संवैधानिक हिसाबले पनि त्यो अनुचित हुन्छ, त्यो अधिकारै हुँदैन प्रधानमन्त्रीलाई। अब या त पार्लियामेन्ट पुनर्स्थापना भएपछि सरकारले विश्वासको मत लिएर अगाडि बढ्नु पर्यो, या नयाँ सरकार बन्छ, त्यसपछिको कुरा हो। त्यसमा उहाँ अहिलेका मितिमा केयरटेकर सरकार हुनुको नाताले अब फेरि यो सरकारलाई बढाउने कुरा, मन्त्रीको
कार्यविभाजन गर्ने कुरा, मन्त्री परिषद हेरफेर गर्ने कुरा यो राजनीतिक संवैधानिक कुनै हिसाबले पनि उचित मान्न सकिँदैन। तर अब यस्तो बेलामा यस्तो सम्झौता बाहिर आएको छ जो नाटकीय छ, छलपूर्ण छ भनौँ। यथार्थमा भन्दाखेरि जुन कुरा बाहिर आएको छ यो खास के को लागि आएको? यो राजनीतिको लागि। अब यसमा धेरै अलमली नै परेन। यो मैले अघि पनि भने यो केवल तपाईँको राजनीतिक कलेबर दिएर कसैलाई लम्ब्याउन र कसैलाई हुनका लागि यो प्रपञ्च गरिएको जस्तो लाग्छ मलाई। फेरि मैले प्रसङ्ग परिवर्तन गर्न चाहे, जुन किसिमको नेपाली राजनीतिमा घटनाक्रम देखिएको छ यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ? मैले सुरुवातमा पनि भने यो जुन ढङ्गले हामी अगाडि बढ्नु पर्थ्यो, सरकार जसरी चल्नु पर्थ्यो, संसद जसरी क्रियाशील हुनु पर्थ्यो, सरकारका अरू संयन्त्रहरू जसरी तपाईँको कामयाब हुनु पर्थ्यो, प्रभावकारी ढङ्गले फङ्सनेबल हुनु पर्थ्यो, त्यो हुन सकेन। त्यसले जनतामा एक प्रकारको निराशा ल्याएको छ। यदि कोरोना नहुँदो यति बेला त्यो आक्रोशमा परिणत भइसक्थ्यो। कोरोनाको यो तपाईँको यस्तो बिगबिगी तपाईँको दिनदिनै 200 भन्दा बढी मान्छे हामीले गुमाउनु पर्ने, तपाईँ हजारौँ मान्छे तपाईँको बेड नपाएर, अक्सिजन नपाएर हस्पिटलको शय्यामा भुइँमा छटपटिनु पर्ने, त्यो हृदय विदारक दृश्य नहुने, तपाईँ हामी घरमै बन्दी भएर तपाईँको भेड्न पनि डराउनु पर्ने जो यो अहिलेको यो मानवीय विपत्तिको बेला छ, यो नहुँदो त्यो जनताको निराशा आक्रोशमा परिणत भइसकेका हुन्थ्यो। अहिले त्यो कुण्ठा, त्यो निराशा मान्छेले मनमा गुम्साएर राखेको स्थिति हो। किन जुन ढङ्गले तपाईँको सरकार चल्नु पर्थ्यो, जुन ढङ्गले यो समयको गति अगाडि बढ्नु पर्थ्यो त्यो बढेको छैन। यहाँ छलछाम छ, यहाँ तपाईँको यसलाई बिगार्ने भत्काउने मनसाय देखिन्छ हरेक कोणबाट। संविधानका तपाईँको अवयवहरूलाई, संविधानको स्पिरिटलाई, अक्षरहरूलाई यसलाई बिगार्ने र संविधानमा छिद्र खोज्ने, संविधानलाई अझ कसरी समृद्ध बनाऊँ, यसलाई जीवन उपयोगी बनाएर कसरी लैजाउँ, यसलाई आम जनताको हितमा कसरी लैजाउँ होइन कि यसमा कहाँनिर छिद्र छ, त्यही छिद्रबाट तपाईँको कहाँनिर तपाईँ प्ले गर्न सकिन्छ भन्ने नियत, त्यो ढङ्गको मनसाय सरकारले पटक पटक देखाइरह्यो। विगतका कुरा पनि हामी जोड्न सक्छौँ। तपाईँ उसले ऐन बनाउने कुरा हेर्नुहोस्, कस्ता कस्ता विधेयक आए तपाईँहरूलाई राम्ररी थाहा छ। तपाईँ आइटी बिलको कुरा गर्नुहोस्, मिडिया काउन्सिल बिलको कुरा गर्नुहोस्, जति तपाईँको यो बिचमा यो सरकार बने यता जस्ता कानुनहरू संसदमा टेबल भए, जस्ता कानुनहरू पास भए, त्यहाँ पनि संविधानप्रतिको निष्ठा, संविधानप्रतिको इमान्दारिता सरकारले देखाएन। थोरै टाइम छ, मैले कन्क्लुड गरेँ, देखाएन। अब अन्त्यमा म के कुरा थप्न चाहे, अन्त्यमा चाहिँ जुन घटनाक्रमबारे हामीले बहस गऱ्यौँ, चुरे लगायत टिकापुर घटना र पछि राजनीतिक घटनाक्रम जुन हामीले बहस गऱ्यौँ, यी सबै घटनाको समस्याको समाधान के त हो? अब यो यसको समस्याको, अब सबै कुराको समस्याको समाधान हामीले संविधानको अक्षरशः कार्यान्वयन हो। राजनीति र संवैधानिक यो दुर्घटनाहरू, अप्ठ्याराहरू जे छन्, संविधानको अक्षर र भावना जे छ त्यो मुताबिक हामी हिँड्न सक्यौँ भने यो तपाईँ व्यथितिहरू मौलाउँदैन, रुल अफ ल कमजोर हुँदैन, सुशासन कमजोर हुँदैन। यसले सुशासनलाई प्रवर्धन गर्छ, रुल अफ ललाई विस्तृत बनाउँछ, त्यसको आत्मा अनुसार शासन चल्छ, नागरिकले शान्ति पाउँछ, विकास पाउँछ, अमन चैन पाउँछ, उसको जीवनको सुरक्षा हुन्छ। यी राजनीतिक र तपाईँको कानुनी कुरा त्यसरी टुङ्गिन्छन् भने चोरेको तपाईँको दोहन भनेको यो घुस खाने, पैसा कमाउने, बिचौलिया पोस्ने यो मनोवृत्ति सरकारले त्याग्ने हो भने यो केवल तपाईँ बाहिर आवरणमा हेर्दा निकासी गरेर, निर्यात गरेर अथवा बेचेर पैसा कमाएर राज्य बलियो भने, तर त्यसको अन्तर्यमा त्यसको तपाईँ नदेखिएको नेपथ्यमा त अर्कै कुरा छ नि। ढुङ्गा गिटीको नाममा चोरेको दोहन गरेर रातारात तपाईँ बिचौलियाहरू पोस्ने अथवा अर्काको हित गर्ने, त्यो जो तपाईँ मनसाय छ त्यसबाट सरकार पछि हट्नुपर्छ, अनि हामी ठिक ठाउँमा आउँछौँ। त्यसमा यति बेलाको तपाईँको ध्यान के हो भने अदालतले अब संसद पुनर्स्थापना गरिदियो भने त केही कुरा संसदले तपाईँको त्यसको निरूपण गर्ला, नभए सरकार संविधान मुताबिक चल्न सकेको छैन। ऊ संविधानका अवयवबाट, संविधानको प्रावधानबाट ड्रिल हुँदै गइरहेछ, त्यहाँबाट भाग्दै भाग्दै गइरहेको छ भने अर्कोतिर तपाईँको यो कोरोना कन्ट्रोल गर्नुपर्ने, महामारी नियन्त्रण गर्न जुन तदारुकता देखाउनुपर्छ, जुन पहल कदमी लिनुपर्छ, त्यसबाट पनि तपाईँको लिएको हामी देख्दैनौँ। त्यसमा सरकार आफ्नो इन्टेन्सनल्ली जुन गलत बाटोमा गएको छ त्यो रोकिनुपर्छ र संविधान र कानुन मुताबिक देश चल्नुपर्छ। त्यसले नै शान्ति, स्थिरता, अमन चैन र समृद्धि दिन्छ।
पक्कै पनि तपाईँले भने जस्तै सरकारले पनि संविधानको सम्मान गर्नुपर्छ र आजको प्राथमिकता भनेको जनताको Exactly. स्वास्थ्यमा सरकारले फोकस गरेर त्यसै गरी चुरी हाम्रो सम्पदा जनतामाथि र प्राकृतिक स्रोतमाथि कुनै पनि प्रकारको खेलवाड गर्नु सबैलाई संरक्षण गर्नुपर्छ भन्दै तपाईँको विशेष संवादको लागि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु नमस्कार। धन्यवाद। दर्शकबिन पक्कै पनि सबैले संविधानको सम्मान गर्नुपर्छ र आजको बहसमा हामीले अर्थात् आजको सन्दर्भमा हामीले देशका पछिल्ला राजनीतिक घटनाक्रम अर्थात् अध्यादेश मार्फत आएको बजेटमा जुन कुरा उल्लेख छ अर्थात् सरकारले निर्णय गरेको सूर्य सम्बन्धीको बहस त्यसै गरी टिकापुर घटना र कोरोना सम्बन्धित रहेर हामीले विशेष बहस गऱ्यौँ र भोलि पनि विशेष संवाद गर्ने बाचासहित आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।